नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैं आज पनि कार्यक्रम प्रस्तुत म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरुलाई अवगत छ मैले कार्यक्रम नीति तथा सुशासनमा तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको सेरोफेरोबाट गोकर्णेश्वर नगरपालिकामा भएका गतिविधिहरू, कार्यालय, कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यसँगको संवाद लगायतका विविध गतिविधिहरू लिएर उपस्थित भएकी छु। आउनुहोस् दर्शकवृन्द, गोकर्णेश्वर नगरपालिकाको सेरोफेरोबाट गोकर्णेश्वर नगरपालिकाको विशेष रिपोर्ट सहित तयार पारिएको कार्यक्रमका झलकहरू। नेपालको प्रदेश नम्बर 3 राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित नगरपालिका हो गोकर्णेश्वर नगरपालिका। यस नगरपालिका नेपाल सरकारको मिति 2071 मङ्सिर 16 गतेको निर्णयबाट साविक सुन्दरी जल, नयाँ पाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेत स्थापना भएको हो। यस नगरपालिकाको नामाङ्कन हाल वडा नम्बर 4 मा अवस्थित श्री गोकर्णेश्वर महादेव मन्दिरको नामबाट भएको हो। यस नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा काठमाडौँ महानगरपालिका, उत्तरमा सिन्धुपाल्चोक जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका पर्दछन्। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 1,07,351 रहेको छ। भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक धार्मिक स्थल, पवित्र बागमती नदीले सुशोभित यस नगरपालिकाको भू बनावट बेसी भिरपाखा, फाँट र जंगल आदिको मिश्रण रहेको छ। यस नगरपालिका विकासका लागि तीव्र गतिमा अगाडि बढिरहेको देख्न सकिन्छ। शहरी तथा ग्रामीण भागको सम्मिश्रण भएको यस नगरपालिकामा विभिन्न विकास तथा निर्माणका कामहरू भइरहेको देख्न सकिन्छ। जनप्रतिनिधि, कर्मचारी र नागरिकको हातेमालोबाट यस नगरपालिकाले कोरोना नियन्त्रण गर्दै अगाडि बढेको आम नगरवासीको भनाइ छ। आम नगरवासीको सेवाका लागि जनप्रतिनिधि तथा कर्मचारी एकजुट भएर लागि परेको गोकर्णेश्वर नगरपालिका का नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यले बताउनुभयो। विशेषतः राजधानीको एउटा महत्त्वपूर्ण स्थानमा रहेको यस गोकर्णेश्वर नगरपालिका विभिन्न सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, पर्यटकीय लगायतका विकासका असङ्ख्य सम्भावनाहरू र विविधताहरू बोकेको नगरपालिका हो। जनसङ्ख्याको रूपमा भन्नुपर्दा उल्लेख्य मात्रामा विशेषतः बाहिर अन्यत्र जिल्लाहरूबाट समेत आएका व्यक्तिहरूको यहाँ बसोबास छ। यस अर्थमा यसमा विभिन्न विविधताहरू, जनसाङ्ख्यिकीय हिसाबमा पनि विविधताले युक्त यो नगरपालिका हो र नगरपालिकाको नगरसभाले स्वीकृत गरेका चालु आर्थिक वर्ष 77-78 का विकासका गतिविधि कार्यक्रमहरू र अघिल्लो वर्ष कोभिडको कारणले सञ्चालन हुन नसकेर दायित्व सरेका विकास निर्माणका कामहरू हामीले चालु आर्थिक वर्षमा सञ्चालन गर्न गइरहेका छौँ र अहिलेको वर्तमान सन्दर्भमा भन्नुपर्दा कोभिड-19ले सारा विश्वलाई नै एउटा आक्रान्त पारेकोमा गोकर्णेश्वर नगरपालिका समेत यो समस्याबाट अछुतो हुन सकेन। यस अर्थमा गत आर्थिक वर्षमा हामीले सम्पादन गर्नुपर्ने कतिपय कामहरू हामीले सम्पादन गर्न सक्यौँ, हामी चुक्यौँ र यस वर्षमा समेत कोभिडको समस्या यथावत रहेका कारणले हाम्रा विकासका गतिविधिहरूले केही शिथिलतातर्फ अगाडि बढेको हो कि भन्ने किसिमको प्रारम्भिक अनुमान रहे तापनि अहिले हामीले त्यसलाई निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र एउटा कोभिडको समस्या पनि बिस्तारै केही मत्थर भएको अनुभूति हामीले गरेका छौँ र यस सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता म यस कार्यालय प्रमुखको हैसियतले कार्यरत रहेको अवधिदेखि कोभिडबाट पीडित व्यक्तिहरूको राहत, उहाँहरूको पुनर्स्थापना, औषधोपचार लगायतका अन्य क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन केन्द्र लगायतका विषयहरूमा हामी केन्द्रित हुनु पर्यो। हाम्रा स्रोत साधन र जनशक्ति व्यवस्थापन गर्नु पर्यो र मलाई एउटा के खुसी लागेको छ भने जननिर्वाचित पदाधिकारीज्यूहरू, श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू सबैले यस नगरपालिकालाई आफ्नो ठाउँबाट योगदान पुर्याएर एउटा रचनात्मक हिसाबमा, सृजनात्मक हिसाबमा एउटा समृद्ध र एउटा सबै कुराको समुन्नतिको एउटा उत्कृष्ट स्थल, गन्तव्य स्थलको रूपमा गोकर्णेश्वर नगरपालिकालाई स्थापित गर्नुपर्छ भन्ने हामी सबैको साझा उद्देश्य छ, साझा कार्यक्रम छ र हाम्रो यसैमा खटन पनि आजका दिनसम्म भइरहेको छ। यो अर्थमा हामी सम्पूर्ण कर्मचारीहरू र श्रद्धेय जनप्रतिनिधिहरू र आम सेवाग्राही, आम नागरिक सबै हामीको साझा लक्ष्य प्राप्तिको लागि आजको दिनसम्म अगाडि बढिरहेको अवस्था
म आफूले अनुभूति गरेको छु। यस काममा हामी सबैको साझा सहयोग साथ श्रद्धेय हाम्रा सभासदज्यूहरू, सङ्घीय इकाइ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको समन्वय सहकार्य र सहअस्तित्वलाई आत्मसात गर्दै हाम्रा गोकर्णेश्वर नगरपालिका काम कारबाहीहरू अगाडि बढिरहेका छन्। विशेषतः हाम्रो यस पूर्व सञ्चालित नगरसभाले चालु आर्थिक वर्षको लागि सञ्चालन गर्नुपर्ने विभिन्न किसिमका विकासका गतिविधिहरू, सामाजिक गतिविधिहरू, जनहितका जनउपयोगी जनलाई सेवा सुविधा उपलब्ध गराउनुपर्ने विषयहरूको बारेमा करिब नगरसभाले 1 अरब 81 करोडको वार्षिक कार्यक्रमहरू स्वीकृत गरेको र त्यो अहिले हामीलाई कार्यान्वयन चरणमा छ। मैले अगाडि यहाँ समस्या राखेँ, कोभिडको कारणले आर्थिक वर्ष साउन 1 गतेदेखि सुरु भएर अगाडि बढ्नुपर्नेमा केही कुराहरू तत्काल हामीले सञ्चालन गर्न केही समस्या पनि भयो। त्यसले कति केही धीमा गति लिएको अवस्था थियो भने अहिले हामीले यसलाई फुल फेजमा हाम्रा सबै विकासका गतिविधिहरू, हाम्रो नगरसभाले स्वीकृत गरेका कार्यक्रमहरू, सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका विकास निर्माण कामहरू हामी सञ्चालन गर्दैछौँ। यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हामीले कुल लागत रकम 25 लाखसम्म भएका योजनाहरू हामी उपभोक्ता समिति मार्फत सञ्चालन गर्दै गइरहेका छौँ भने 25 लाखभन्दा बढी लागत भएका योजनाहरू हामीले ठेक्का प्रक्रियाको माध्यमबाट सञ्चालन गरिरहेका छौँ। यो अर्थमा हामीले यो आर्थिक वर्षमा विशेषतः उल्लेखनीय कामको सन्दर्भमा हाम्रो नगरपालिकाको आफ्नै प्रशासकीय भवन नभएको हुँदाखेरिमा करिब 29 लाखको लागतमा हाम्रो जोरपाटी चोकमा गोकर्णेश्वर नगर कार्यपालिकाको कार्यालयको प्रशासकीय भवन निर्माण गर्ने हामीले ठेक्का आह्वान गरेका छौँ, भइसकेको छ। हाम्रा वडा नम्बर 8, 6, 3, 1 लगायतका अन्य वडा, जुन वडाको आफ्नो भवन छैन, त्यो भवनको काम पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै अरू बाटो निर्माण, अन्य सार्वजनिक भवनहरू, पुल पुलेसाहरू निर्माण लगायतका कुराहरू हामी ठेक्का प्रक्रियामा अगाडि बढेकाले अहिलेको सन्दर्भमा हामीले विकास निर्माणका गतिविधिहरूलाई आर्थिक वर्षको प्रारम्भदेखि नै एउटा विशेष जोड दिएर अगाडि बढिरहेका छौँ र यस सन्दर्भमा हामीलाई सहजीकरण गरिदिनु हुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू सबैको यसमा सक्रिय साथ र सहयोग रहेको र आम उपभोक्ता वर्गको समेत उत्तिकै सक्रियता, सहभागिता र एउटा सकारात्मक चिन्तनका साथ एउटा आफूलाई समर्पित गरिरहनु भएको म आफूले पाएको छु। 6 वर्षभित्रमा 10 जना प्रमुख प्रशासक र व्यक्तित्वहरूको फेरबदल भएको छ। यो कतिको उचितता हो, यो गर्नुपर्ने आवश्यकता हो कि बाध्यता हो? अब यहाँ खातापातादेखि सबै कुराहरू हुन्छन्, यसलाई चेन्ज गर्दाखेरि अप्ठ्यारो के पर्छ, यसको बारेमा विशेषतः कर्मचारीको बारम्बार परिवर्तनले गर्दाखेरिमा कार्यालयको कार्य सञ्चालनमा केही अस्थिरता हुने कुरा हामी सबैले महसुस गरेकै विषय हो र विशेषतः संहिताको कार्यान्वयनको सन्दर्भमा गठन भएका स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारको तर्फबाट पठाइने अहिलेको वर्तमान प्रावधान छ। त्यसबाहेकका अन्य कतिपय कर्मचारी साथीहरू यसमा समायोजन भएर पठाउने, जहाँ समायोजन भयो उहाँहरू साथै त्यही काम गर्नुपर्ने कानुनी व्यवस्था भएका कारणले उहाँको विषयमा त्यति ठुलो समस्या छैन र प्रमुख प्रशासकीय अधिकृत जसले कर्मचारी वर्गको नेतृत्व गर्छ, नगरसभाबाट स्वीकृत भएका विकास निर्माण कामहरूलाई कार्यान्वयन गर्छ र नगरसभाले कार्यपालिकाले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, अभिलेख व्यवस्थापन गर्ने, लेखा सञ्चालन गर्ने, लेखा परीक्षण गराउने, सरकारी सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने लगायतका कामको गहनतम जिम्मेवारी भएको प्रमुख प्रशासकीय अधिकृतको बारम्बारको परिवर्तनले कार्यालयको कार्य सञ्चालनमा र सेवा प्रवाहमा केही समस्या परेको कुरा आम रूपमै महसुस भएको विषय हो र पहिलो कुरा संहिता हामीको लागि नयाँ मोडेल छ। हाम्रा जनप्रतिनिधिहरूले कर्मचारीलाई परिचालन गर्नको लागि सहज वातावरण दिन नसक्नुभएको वा हामी कर्मचारीले पनि जनप्रतिनिधिको नेतृत्वमा आफूलाई सहजतापूर्वक कार्य सम्पादन गर्न नसकेका कारणले यस किसिमको अस्थिरता आएको हो कि भन्ने हामी कर्मचारीहरूको बुझाइ छ। तर अहिले वर्तमानमा हाम्रो मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतले कम्तीमा नि आफू जहाँ खटेको त्यहाँ 1 वर्ष काम गर्नुपर्छ भन्न कार्य सम्पादन सम्झौता गरेको अवस्था छ र विगतको अनुभवलाई पनि आधार मानेर स्थानीय तहको कार्य सञ्चालन पद्धतिमा सहजीकरण र त्यसको निरन्तरता, स्थायित्व लगायतका विषयमा मन्त्रालयले जुन किसिमको भावना महसुस गर्यो, जुन कार्यक्रम ल्याइदियो, मलाई आशा र विश्वास छ आगामी दिनमा प्रमुख प्रशासकीय अधिकृतको निरन्तर सरुवा हुने पद्धतिले प्रोत्साहन पाउने छैन र स्थानीय तहको कार्य सञ्चालनमा एउटा दिगोपन, स्थायित्व, निरन्तरता लगायतका विषयहरूले प्राथमिकता पाउनेछन्। यो हाम्रो विगतको अनुभवले पनि घटाएको पाठ हो
भन्ने म आफू बुझ्दछु। यति बेला जनप्रतिनिधिहरू भन्दा पनि स्थानीय तहमा काम गर्ने प्रमुख व्यक्तित्वहरू लेखा प्रशासकीय प्रमुख लगायत 9 शाखाहरूमा चुहावट भएको कारणले उहाँहरूको कतिपय जागिर गएको छ, धेरै कुराहरू आएका छन्, यसो सुनेको छ, कोही डुबीचिपी अझै गर्दैछन्। यो हुनुको कारण चाहिँ के होला? हामी राष्ट्रिय सेवा कर्मचारी सरकारको नीति नियम मानेर सरकारले दिएको पारिश्रमिक बुझ्नको लागि तयार भएर आएका विषय हो। यो अर्थमा एउटा सच्चा राष्ट्र सेवकले सरकारको सिन्दुर पहिरिसकेपछि पालना गर्ने आचरणका कुराहरू, अनुशासनका कुराहरू र निर्वाह गर्नुपर्ने विधि र व्यवहारका कुराहरू हामी नीति र कानुनवाद अनुरूप सञ्चालन हुनुपर्ने महसुस हामीले सबैले गर्नुपर्दछ। यदाकदा कोही कतैबाट यस किसिमका कमी कमजोरी हुन्छन् भने त्यो र सरासर कानुनको उल्लङ्घन हो, अपमान हो। त्यो भ्रष्टाचार जन्ने गतिविधि र कारबाहीले सधैँ दण्डित हुने र सजाय हुनैपर्छ। त्यो भए पश्चात मात्रै समाजमा सदाचार, सुशासन र अमन चाहिँ काम हुन्छ भन्ने म आफू बुझ्छु। त्यो गलत प्रवृत्ति हो। त्यो गलत प्रवृत्तिलाई हामीले दुरुत्साहन गर्नुपर्छ। जनप्रतिनिधिहरू र कर्मचारीहरूको बिचमा समन्वय नहुँदा पनि धेरै कामहरू गर्न सकेको छैन, एकले अर्कोलाई ठुलो मान्छ र घमण्ड पनि बढेको छ भन्ने कुराहरू आम नागरिकको गुनासो छ। राष्ट्रिय सेवा कर्मचारी हौँ, जनताका सेवक हौँ र एउटा सार्वभौम नागरिकहरूले, आम जनताले आफ्नो मत दिएर निर्वाचन गर्नुभएका जनप्रतिनिधिहरूको सम्मान गर्नु, उहाँले तयार गरेका नीति कार्यक्रम कार्यान्वयन गर्नु हाम्रो दायित्व हो। यस अर्थमा हामी नेतृत्व वर्गको कहिले पनि प्रतिद्वन्दी होइनौँ, हामी सहयोगी हौँ। उहाँबाट तयार भएका नीति कार्यक्रम कार्यान्वयन गर्नुपर्ने र अग्रज व्यक्तित्व रूपमा स्वीकार गर्नुपर्ने कानुनी व्यवस्था समेत भएको कारणले एउटा स्वाभाविक रूपमा एउटा असल राष्ट्र सेवकले जनताको मतको अपमान कहिले पनि गर्दैन। जनमत प्राप्त जननेतृत्वलाई, जनप्रतिनिधिको सम्मान गरेर समन्वयमा काम गर्ने हाम्रो आफ्नो दायित्व भन्ने हामीले बुझ्नुपर्छ। विषयगत शाखाका कर्मचारीहरूको अवस्था, विषयगत शाखाहरू कसरी चलेका छन्? जस्तो शैक्षिक क्षेत्र लामो समयदेखि ठप्प छ, धराशयी छ, अब कसरी चल्दैछ यसलाई अगाडि बढाउँदै हुनुहुन्छ? र कृषि लगायत महिला शाखा, अन्य शाखाहरू, स्वास्थ्य शाखाहरू छन्, यिनीको अवस्था कसरी छ? गोकर्णेश्वर नगरपालिकामा जे जति विषयगत शाखा र इकाइ तथा संरचनाहरू छन् सबैलाई आफ्नो क्षेत्राधिकारभित्रका स्वीकृत वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने र सेवा प्रवाहलाई सहजीकरण गर्नलाई खट्न लागि प्रमुख प्रशासकीय अधिकारीको हैसियतले मैले निरन्तर समन्वय गर्ने र तदनुरूप आवश्यक पर्ने अधिकार समेत प्रत्यायोजन गरेर एउटा जिम्मेवारी सहित काममा लगाउने पद्धतिको विकास यस नगरपालिकामा भइरहेको छ। विशेषतः अहिले हामीले सबैभन्दा ठुलो समस्या भनेको हामीले फेस गरेको कोभिड-19 हो। यसको समस्यालाई न्यूनीकरण गर्नको लागि, यसबाट पीडित हुनुभएका व्यक्तिहरूलाई राहत दिनको लागि लगायत भोलिका दिनमा अपनाउनु पर्ने एउटा सावधानी र सजगता अपनाउनको लागि पनि नगरपालिका तर्फबाट विशेष पहल भइरहेको छ। विशेषतः सरसफाइका कुराहरू, आहार विहारका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, एम्बुलेन्स सेवाका कुराहरू, क्वारेन्टाइन व्यवस्थापनका कुराहरू, आइसोलेसन केन्द्र निर्माणका कुराहरू हामीले निरन्तर रूपमा सञ्चालन गरेका छौँ। यसको साथसाथमै यहाँहरू जस्तै विभिन्न मिडियाहरूको तर्फबाट एउटा स्वास्थ्य सचेतना सम्बन्धी कार्यक्रमहरू, यस रोगको कारण, यसले सिर्जना गर्ने समस्याहरू र त्यसबाट बच्ने उपाय लगायतका प्राविधिक सहयोग समेतका कुराहरू हामीले निरन्तर रूपमा सम्प्रेषण गर्दै आइरहेका छौँ। यसमा विशेषतः हाम्रो नगर स्वास्थ्य शाखा क्रियाशील छ। श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायतका जनप्रतिनिधिहरूको साथ सहयोग र समन्वयले आजको दिनसम्म गोकर्णेश्वर नगरपालिकाले त्यति ठुलो क्षति बिहोर्न परिरहेको अवस्था छैन। यद्यपि जनसङ्ख्याको ठुलो चाप र यसमा जनसङ्ख्याकै विविधीकरण हुँदाहुँदै पनि आज जे अवस्थामा छौँ हामी यसमा राम्रै काम गरेका छौँ भन्न चित्त बुझाउनु पर्ने अवस्था छ भन्ने म अब ठान्दछु। त्यसै गरेर विशेषतः शैक्षिक जगतको कुरा गर्नुपर्दाखेरि आम बालबालिकाहरू जो औपचारिक रूपमा विद्यालयमा गएर शिक्षा आर्जन गर्नको लागि वञ्चित भइरहेको अवस्था थियो। यो विशेषतः हाम्रो कारणले मात्र नभई एउटा संसारै ढाकेको कोभिडको कारणले यो समस्यामा हामी जगडिनु परेको हामी सबैले महसुस गरेकै विषय हो। र यसलाई पनि विद्यालय शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू जसलाई एउटा असाध्यै ठुलो क्षमता, प्रतिभा बालबालिकामा अन्तर्निहित छ, उनीहरूलाई घरमै बसेर पनि अर्थात् वैकल्पिक विधिको माध्यमबाट पनि शिक्षा प्रदान गर्नुपर्छ भन्न हामीले वैकल्पिक शिक्षाका विभिन्न उपायहरू अवलम्बन गरेका छौँ। यसको सन्दर्भमा विद्यालयका श्रद्धेय गुरुवर्गहरूलाई, विषयगत टिचरहरूलाई र अभिभावकज्यूहरू र विद्यार्थीहरू समेतको सहभागितामा हामीले विभिन्न छलफल कार्यक्रम गर्ने, अनलाइन क्लास सञ्चालनलाई एउटा ओरिएन्टेसन कार्यक्रम राख्ने,
सहयोग र सहजीकरण गर्ने लगायतका कामहरू पनि नगरपालिकाको तर्फबाट भइरहेको छ र सामाजिक दूरी कायम गर्ने सुरक्षाका भरपर्दो मापदण्डहरू अपनाउँदै विद्यालय सञ्चालनलाई सहजीकरण गर्ने कामहरू समेत हामी विगतदेखि नै गरेर हामीले मलाई लाग्छ 2077 साल असोज 16 गतेदेखि गोकर्णेश्वर नगर क्षेत्रका विद्यालयहरू समेत एउटा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै सञ्चालन गर्नलाई सहजीकरण गर्ने काम हामी आफूले गरेका थियौँ। यसर्थमा विद्यार्थीहरूलाई त्यत्तिकै खाली बस्न नपर्ने र शिक्षकहरू जो विद्यालयका विद्यार्थीलाई पढाउनलाई नियुक्ति हुनुभएको छ त्यसमा क्रियाशील हुनुहुन्छ उहाँको समयको र उहाँको क्षमताको उपयोग विद्यार्थीले शिक्षा प्राप्त गर्नतर्फ समेत हामीले लगाउँदै अगाडि बढिरहेको अवस्था छ। विकासको लागि कुन चाहिँ कुरालाई प्राथमिकतामा राखी बसेको वर्ष पहिलेबाट कार्यान्वयन हुँदैछ तर आवश्यकता के छ, समस्या के छन्? विशेषतः गोकर्णेश्वर नगरपालिकाले विकास निर्माणलाई सबैभन्दा ठुलो महत्त्व दिएको छ। विकास निर्माणका गतिविधिका माध्यमबाट स्थानीय तहको पूर्वाधारको विकास हुने, जनताले सेवा सुविधा पाउने कुरा आफ्नै ठाउँमा छ र यी विकासका गतिविधिबाट स्थानीय तहको आय र रोजगारी समेत सिर्जना हुने भएको कारणले यसको सकारात्मक र बहुआयामिक पक्ष असर समाजमा पर्छ भन्ने हाम्रो बुझाइ छ। यस सन्दर्भमा गोकर्णेश्वर नगरपालिका जुन कार्यालय भवन अहिले हामी भाडामा बसिरहेको अवस्था थियो भने यसलाई आफ्नै 7 तले प्रशासकीय भवन निर्माण गर्नका लागि हामीले प्रक्रिया अगाडि बढेका छौँ। यसै वर्ष यो काम सञ्चालन सुरुवात हुँदैछ। त्यसै गरी हाम्रा विभिन्न वडा कार्यालयहरू यसै वर्ष समेत निर्माणको क्रममा छन्। विगत वर्षमा अधुरा रहेका वडा कार्यालयहरूको निर्माणले निरन्तरता पाउँदैछ र जनतालाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि हाम्रो एउटा हामीले विभिन्न स्वास्थ्य चौकीहरूको भवन निर्माण, गोकर्णेश्वर नगर अस्पतालको निर्माण लगायतका कामहरू समेत हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर असाध्यै ठुलो र महत्त्वपूर्ण गौरवको आयोजनाको रूपमा बागमतीमा एउटा ब्युटिफिकेसन प्रोग्राम पनि हाम्रो लक्ष्य रहेको छ। त्यसै गरेर तारेभिरमा विशाल ध्यान मुद्राको शिव र बुद्धको मूर्तिसहितको पदमार्ग निर्माण गरेर पर्यटनको विकास गर्ने, त्यस क्षेत्रको भौतिक पूर्वाधार विकासका कुराहरू पनि हाम्रा कार्यक्रमको रूपमा रहेका छन्। यसै गरेर एउटा समृद्ध र एउटा बस्न योग्य सभ्य समाज निर्माण गर्नको लागि समाजमा सचेतना फैलाउने, स्थानीय स्रोत साधनको उपयोग गर्ने, आय र रोजगारी सिर्जना गर्ने, प्रकृतिका अन्य हाम्रा विविध विकास निर्माणका कार्यक्रमहरू जुन नगरसभाले स्वीकृत गरेको छ ती अहिले सञ्चालनको क्रममा छन्। यसर्थमा यस क्षेत्रमा विशेषतः कृषि क्षेत्रमा विशेष दखल राख्ने हाम्रा क्षेत्रहरूमा व्यावसायिक गाई पालन, व्यावसायिक तरकारी खेती, च्याउ खेती, बाख्रा पालन लगायतका कृषि व्यवसायहरूको प्रवर्धन गर्नको लागि समेत हाम्रो नगरपालिकाको तर्फबाट केही अनुदान रकम उपलब्ध गराउने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा र विशेषतः सिप र क्षमता वृद्धिको लागि आय आर्जनका गतिविधिहरू सञ्चालन गर्ने र एउटा समाजलाई सुसूचित बनाउने, जागरुक बनाउने, सिप क्षमता र ज्ञानले उन्मुख गराउने, अगाडि बढाउने लगायतका कुराहरू पनि नगरपालिकाको तर्फबाट नियमित रूपमा सञ्चालित छन् र यी सबै कार्यक्रमको असर भनेको गोकर्णेश्वर नगरपालिकाका आम नागरिकहरूलाई एउटा विकास निर्माणको क्षेत्रमा अगाडि बढाउने, उहाँमा ज्ञान, सिप र क्षमताको चेतनाको स्तर बढाउने, आय आर्जनका कार्यक्रम अगाडि बढाउने, रोजगारी बढाउने र सम्पूर्ण एउटा समष्टिगत रूपमा एउटा समृद्ध गोकर्णेश्वर निर्माणको लागि हाम्रो नगरपालिका निरन्तर रूपमा क्रियाशील छ, कार्यरत छ। यसै गरेर सुशासनको क्षेत्रमा सबै कर्मचारीहरूलाई आफ्नो क्षेत्रमा पब्लिक सर्भिस प्रोभाइड गर्नको लागि, जनतालाई सहज र सजिलो तरिकाले सेवा उपलब्ध गराउनको लागि विभिन्न खालका नयाँ गतिविधिहरू समेत यसै आर्थिक वर्षदेखि विगतका कामहरूलाई निरन्तरता दिँदै सञ्चालित भएको अहिलेको अवस्था छ।
हस् त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र मेगा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँको गाउँ राम्रो गाउँ, तपाईँको नगर राम्रो नगर, एउटा समृद्धि नगर र सुशासित नगर बनाउनको लागि तपाईँ हामी जनता जनार्दन पनि आफ्नो तहबाट लाग्नु र जाग्नु जरुरी छ भन्ने शुभ सन्देशका साथमा क्यामेरामा प्रज्वल देवकोटा, रिपोर्ट लेखनमा दीक्षा गौतमका साथ कार्यक्रम प्रस्तुता म राधा रिमाल लगायतको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। हवस् त, नमस्कार।